हाम्रो संवाद सन्दर्भको विषय रहेको छ मूलाधार चक्र मनुष्यको जीवनको मूल आधारशिला हो कसरी। हरिओम, धन्यवाद। योग साधकहरूका लागि बडो समसामयिक प्रश्न हो यो। हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। सर्वप्रथम मूलाधार चक्रको परिचय जानौँ संक्षिप्तमा। शब्दबाट नै अर्थ स्पष्ट हुन्छ कि मूलको अर्थ जग हो र आधारको अर्थ जेमा स्थित छ अर्थात् अडिएको छ भन्ने हो। तसर्थ मूलाधार चक्र मनुष्यको शरीर, मन, भाव तथा चेतनाको मूल आधार हो भन्ने स्पष्ट हुन्छ। मनुष्यको स्थूल शरीरको प्रत्यक्ष सम्बन्ध उसको सूक्ष्म तथा स्थूल शरीरको मेरुदण्डको सबैभन्दा तल पुछारमा, अङ्ग्रेजीमा टेलबोन भनिन्छ, पुछारमा रहेको मूलाधार चक्रसँग सम्बन्धित हुन्छ। मूलाधार चक्र मनुष्यको भौतिक शरीरको केन्द्र हो। मूलाधार चक्रका दुईवटा सम्भावना रहेका छन्, एउटा प्राकृतिक सम्भावना र अर्को साधनाको सम्भावना। प्राकृतिक सम्भावनामा यो गुण हरेक मनुष्यलाई उसको जन्मसँगै वंशाणुगत गुण अथवा जेनेटिक प्रपर्टीका रूपमा मिल्दछ। साधनाको सम्भावनामा यो गुण मनुष्यले आध्यात्मिक साधना अर्थात् योग साधनाबाट प्राप्त गर्न सक्दछ। दैनिक रूपमा निष्ठापूर्वक योग विज्ञानका वैज्ञानिक विधि तथा पद्धतिहरूको अनुसरण गर्ने साधकहरूलाई मात्र साधनाबाट हासिल गर्न सकिने उपलब्धिहरू मिल्दछ। साधना नगर्ने आम मनुष्यहरूलाई साधनाको गहिराईमा अनुभूतिमा आउने दिव्य दृश्य, दिव्य पल, दिव्य चमत्कारिक रहस्यमय घटना, विषय तथा घटनाहरू अनुभूतिमा आउँदैनन्। मनुष्यभित्र अन्तःकरण अन्तर्गत मन, भाव, बुद्धि, अहङ्कारमा उठ्ने इच्छा, कामना, वासनाहरू भौतिक शरीरका प्रमुख प्राकृतिक गुणहरू हुन्। यस प्रकारका प्राकृतिक गुणहरूको अनुभवबाट हरेक मनुष्य गुज्रिएका हुन्छन् तथा गुज्रिनु नै पर्दछ, किनकि यो प्रकृतिको अकाट्य नियम हो। मनुष्य शरीरका अकाट्य प्राकृतिक गुणहरूबाट गुज्रिने क्रममा कोही मनुष्यमा भौतिक संसारको वस्तु तथा सेवाहरूको सुख भोगप्रति अति इच्छा, कामना, वासना, लिप्तता तथा भोगको असन्तुलित तथा अव्यवस्थित अवस्था देखिन्छ। कोहीमा ठिक्क तथा मध्यम स्तरको भोगवृत्तिका इच्छा, कामना तथा वासनाहरू देखिन्छन् भने कोहीमा सन्तुलित तथा न्यून अवस्था देखिन्छ। भौतिक संसारका वस्तु तथा सेवाहरूको सुख भोगप्रतिको इच्छा, कामना, वासना मनुष्यको वर्तमान जन्मको संस्कार र पूर्वजन्मका सञ्चित संस्कारहरूमा निर्भर गर्दछ। मूलाधार चक्र मनुष्यको सूक्ष्म शरीरमा रहेको इडा नाडी र पिङ्गला नाडीको मध्यमा रहेको सुषुम्ना नाडीको मूलमा मलद्वारभन्दा 2 अम्बल अगाडि र जनेन्द्रियभन्दा 2 अम्बल पछाडि मेरुदण्डको पुछारमा स्थित रहेको छ। साङ्केतिक रूपमा मूलाधार चक्रलाई 4 पात भएको कमलको फूल जस्तो देखिन्छ। कमलका 4 पातले मनुष्यका अन्तःकरण, मन, बुद्धि, चित्त, अहङ्कारको प्रतिनिधित्व गर्दछ। मूलाधार चक्रको बीज मन्त्र लम हो, जुन यसको बीज ध्वनिको सूचक हो। यो चक्रको रङ्ग रातो हुन्छ। मूलाधार चक्रले कर्मयोग, पृथ्वी तत्त्व, मङ्गल ग्रह, मकर र कुम्भ राशि, स्थूल शरीरमा सबैभन्दा तल रहेको गोनाड्स ग्ल्यान्डको प्रतिनिधित्व गर्दछ। गोनाड्स ग्ल्यान्ड प्रजननसँग सम्बन्धित ग्ल्यान्ड हो। यो चक्रको वाहन ऐरावत हात्ती हो, जसमा इन्द्र देवता विराजमान रहेका छन्। यो चक्रको अधिपति देवता चतुर्भुज ब्रह्मा हुन् र चक्रका अधिकारी भगवान श्री गणेश पनि हुन्। शरीर र मूलाधार चक्रको अन्तर्सम्बन्ध, यसको विषयभित्र प्रवेश गरौँ। मानवीय विकारहरू काम, क्रोध, लोभ, मोह, ईर्ष्या, घृणा, राग, द्वेष, कामुकता, प्रजनन, माया आदि सबै मूलाधार चक्रको प्रभावको अन्तर्गत आउँछन्। स्वास्थ्य, बल, बुद्धि, स्वच्छता तथा पाचन शक्ति यही चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित छन्। शरीरका अष्टधातु, उपधातु पनि यही चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित छन्। शारीरिक समस्या तथा रोगहरूको सिधा तथा प्रत्यक्ष सम्बन्ध मूलाधार चक्रको अशुद्धता, असन्तुलन तथा निष्क्रियतासँग नै रहेको हुन्छ। यसका साथै सांसारिक प्रगति र
आन्तरिक विकास गराएर मनुष्यलाई देवत्वतिरको यात्रामा अघि बढाउन र चैतन्यतासम्म पुर्याउन पनि प्रमुख आधार हो मूलाधार चक्र। किनकि मनुष्यको चैतन्य शक्तिलाई मूलाधार चक्रबाट नै शक्ति मिलिरहेको हुन्छ। मूलाधार चक्र मनुष्यको स्थूल शरीरमा रहेका मांसपेशी, हड्डी, रगत, नसा, बोसो आदिसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। समग्रतामा भन्नुपर्दा मूलाधार चक्र मुख्य रूपमा मनुष्यको स्थूल शरीरको स्वास्थ्यसँग प्रत्यक्ष र मानसिक र भावनात्मक तथा चेतनात्मक स्वास्थ्यसँग अप्रत्यक्ष रूपमा सम्बन्धित रहेको हुन्छ। यसका साथै विश्वास गर्ने क्षमता, शारीरिक बलको क्षमता, आफ्नो बल तथा क्षमतामाथि विश्वास राख्ने, शरीर स्वस्थ राख्ने क्षमता, आफूले थालेको तथा आँटेको कार्य पूरा गर्ने सङ्कल्प र क्षमता आदि मूलाधार चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेका हुन्छन्। मूलाधार चक्र मनुष्यको शरीरको तल्लो भागका अङ्गहरू गोडा, पिडौला, घुँडा, जाङ, नितम्ब, कम्मरका गतिविधिहरूका स्वास्थ्य अवस्थाहरूसँग सम्बन्धित रहेको हुन्छ। मूलाधार चक्र र स्थूल शरीरका अरू अङ्गहरू बीचको सम्बन्ध दोहोरो नै हुन्छ। अर्थात् मूलाधार चक्र असन्तुलित, कमजोर तथा निष्क्रिय अवस्थामा छ भने शरीरका यी अङ्गहरू र यिनको स्वास्थ्य अवस्था, सक्रियता तथा शुद्धतामा पनि कमी कमजोरी देखिन्छन् र शरीरको तल्लो भागका यी अङ्गहरू अस्वस्थ तथा कमजोर छन् भने मूलाधार चक्रको शक्ति पनि कमजोर हुन्छ। सम्बन्ध दोहोरो रहेको हुन्छ। मूलाधार चक्र असन्तुलित हुँदाका परिणामहरू। मूलाधार चक्र असन्तुलित हुँदा हाम्रो शरीरमा के हुन्छ, यसको विषयभित्र प्रवेश गरौँ। मूलाधार चक्र मनुष्यको स्थूल शरीरको स्वास्थ्य, सन्तुलन तथा व्यवस्थापनका लागि सबैभन्दा महत्त्वपूर्ण तथा आधारभूत चक्र भएकोले यस चक्रमा आएका असन्तुलनताले मनुष्यको स्वास्थ्य, शरीर तथा जीवनका सबै आयामहरूमा प्रत्यक्ष प्रभाव पार्दछ। किनकि मनुष्यको सहज सरल जीवनको मूल आधार उसको शारीरिक शरीर नै हो। शारीरिक शरीरको माध्यमबाट मनुष्यका मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक शरीर अभिव्यक्त हुने गर्दछन्। मूलाधार चक्र असन्तुलित हुँदा निम्न प्रकारका असहज परिणामहरू देखिन्छन्। अस्वस्थताका हकमा तल्लो कम्मरको दुखाइ, गोडा, पिडौला, जाङ, हिपमा दुखाइ, हड्डी तथा जोर्नी दुख्ने, जोर्नीमा गाँठा पर्ने, आर्थराइटिसको समस्या, हड्डी पातलो हुने र सानो दक्खलले पनि भाँचिने, ओस्टोपोरोसिसको समस्या, यौन रोग, यौन चाहनामा असन्तुलन, अति चाहना तथा चाहना नै नहुने, प्रजनन क्षमतामा दुर्बलता, प्रेग्नेन्सी नहुने अथवा वीर्यमा बलियो शुक्रकीट नहुने, पिसाबमा इन्फेक्सन हुने, पिसाब चुहिने, पिसाब नअडिने तथा बार बार बाथरुम जानुपर्ने समस्या हुन्छ। शरीरको बनावट अस्वाभाविक देखिने, उमेरभन्दा बुढो देखिने तथा छिप्पिएको चेहरा, होचो, बन्ठो, मोटो, धेरै अग्लो नहुने, बाङ्गो टेढो तथा अष्टावक्री परेको शरीर देखिने हुन्छ। पोलियो हुने, बाउन्ने हुने जस्तो शरीरको रोग प्रतिरक्षा प्रणाली पनि अत्यन्तै कमजोर हुने हुन्छ मूलाधार चक्रको असन्तुलित अवस्थाले। असुरक्षा, चिन्ता, डर, भय, असुरक्षाको महसुस हुने हुन्छ। नराम्रो सपना आउँछ, अधैर्य, हडबड तथा हतार गर्ने बानी हुन्छ। शारीरिक बलको कमी हुन्छ, असमर्थता तथा सक्दिनँ भन्ने भाव धेरै हुन्छ। यो काम मेरो बसको होइन, म सक्दिनँ भन्ने लाग्छ। म कहाँ यस्तो गर्न सक्छु र मैले यो गर्नै सक्दिनँ भन्ने लाग्छ र यस्तो भाव आउने हुनाले प्रयास नै नगर्ने, आलस्य गर्ने, पछाडि हट्ने प्रवृत्ति देखिन्छ। खानपान, खानामा लोभी, मन थाम्नै नसक्ने, धेरै खाने, शरीरले धान्नेभन्दा बढी अनि खाइरहने, भोक नलागे पनि तलतल लागिरहने र भोक नै लागे जस्तो लाग्ने, मोटो शरीर, बद्दा शरीर, नसुहाउँदो शरीर, अलि छिप्पिएको शरीर अनि अरूसँग पनि त्यति सुहाएको नदेखिने, शरीरमा
कपडा राम्रो नदेखिने, मेकअप राम्रो नदेखिने, जो समग्रमा भन्नु पर्यो भने असहज देखिने अवस्था, सुन्दर नदेखिने अवस्था जस्तो उसको शरीर जीवडालहरू हुन्छ, पहिरनहरू। बुद्धिको सम्बन्धमा मूलाधार चक्र असन्तुलित हुँदा तर्क तथा बुद्धि कमजोर हुन्छ, बलको काम गर्न अगाडि सर्ने तर बुद्धिको काम गर्न पछाडि हट्ने, हिम्मत हार्ने, नर्भस हुने समस्या हुन्छ। अनि भौतिकवादी हुन्छ, धन कमाउन तथा सुख सुविधा जोड्नमा लागि पर्ने हुन्छ, लोभ मोह ईर्ष्या अत्यन्तै बढी गर्ने प्रकारको हुन्छ, अरूसँग तुलना गर्ने, अर्कोले गर्यो म पनि त्यही गरेर छाड्छु जसरी भए पनि भन्ने ईर्ष्याको भाव हुने जस्तो समस्याहरू देखिन्छ मानसिक रूपमा, बौद्धिक रूपमा, अनि खानपानको रूपमा, असुरक्षाको रूपमा, शारीरिक रोगहरू, अस्वस्थताको रूपमा मूलाधार चक्र असन्तुलित हुँदा यी अहिले वर्णन गरिएका अवस्थाहरू देखिन्छन्। मूलाधार चक्र सन्तुलित हुँदाका परिणामहरू। मूलाधार चक्र सन्तुलित तथा सक्रिय अवस्थामा भएको व्यक्ति आफूलाई सधैँ सुरक्षित, स्थिर, मजबुत, धैर्य, भयमुक्त, शारीरिक रूपले स्वस्थ, बलवान, ऊर्जावान रहेको महसुस गर्दछ र सुखमा नमात्तिने तथा दुःखमा नआत्तिने, हर प्रकारले सन्तुलित र व्यवस्थित हुन्छ। सहज जीवनशैली हुन्छ। योग साधना गरेर मूलाधार चक्र जागृत भएको छ भने पराभौतिक संसारका परालौकिक अनुभव तथा अनुभूतिहरू पनि साधकको महसुसमा तथा अनुभवमा आउन सक्दछन्। जसरी कुनै भवनको स्थायित्व त्यसको जगमा अडिएको हुन्छ, त्यसै गरी मनुष्यको सम्पूर्ण शरीर र स्वास्थ्यका आयामहरूको स्थायित्व मूलाधार चक्रको अवस्थामा सन्तुलित तथा असन्तुलित, सक्रिय अथवा निष्क्रिय अवस्थामा निर्भर गर्दछ। किनकि मूलाधार चक्र भवनरूपी मनुष्य शरीर र शरीरको स्वास्थ्यको मूल जग हो, तसर्थ मनुष्यको जीवनमा मूलाधार चक्र अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसकारण हरेक मनुष्यले सर्वप्रथम मूलाधार चक्र सन्तुलित, व्यवस्थित तथा जागृत गर्नु अति आवश्यक हुन्छ। यदि मूलाधार चक्र बलियो, सन्तुलित र व्यवस्थित, सक्रिय तथा जागृत छ भने मनुष्यको बाह्य तथा आन्तरिक विकास राम्रोसँग हुन्छ। बाहिरको संसारमा तथा भित्रको अर्थात् आन्तरिक संसारमा घट्ने कुनै पनि राम्रा तथा नराम्रा घटनाहरूले उसलाई खासै प्रभाव पार्दैनन्। सुख र दुःखमा मात्तिने र आत्तिने गर्दैन तथा विचलित हुँदैन। सहने सक्ने क्षमता, चुनौतीसँग लड्ने तथा सामना गर्ने क्षमता उसमा अत्यधिक हुन्छ। जीवनमा आइपर्ने सबै सकारात्मक तथा नकारात्मक घटनाहरूलाई प्राकृतिक चक्रको रूपमा सहजै स्वीकार गर्छ, सन्तोष मान्छ र आफू सदा स्थिर, स्वस्थ, शान्त र आनन्दित भएर जीवन व्यतीत गर्दछ। सबै चक्र, सबै शरीर र सबै स्वास्थ्यका आयामहरूको मूल आधार मूलाधार चक्र सन्तुलित, सक्रिय तथा जागृत भएको छ भने बाँकी कुरा तथा विषयहरूलाई बिस्तारै आफ्नो अनुकूल, सन्तुलित तथा व्यवस्थित बनाउन सकिन्छ भन्ने कुरा उसलाई राम्रोसँग ज्ञात हुन्छ र उसले आफ्नो जीवनलाई त्यसै अनुरूप अगाडि बढाउँछ। जीवन बाहिर समृद्ध र भित्र शान्त बनाउँछ, शान्ति हासिल गर्छ, आनन्द हासिल गर्छ। उसको जीवन व्यवस्थित हुन्छ, सम्बन्धहरू व्यवस्थित हुन्छन्, स्वास्थ्य व्यवस्थित हुन्छ, समग्रमा उसको सबै कुरा व्यवस्थित हुन्छ। मूलाधार चक्र सन्तुलित गर्ने केही उपायहरू संक्षिप्तमा। योगासन। योगासनमा मल आसन, वीरभद्र आसन, उत्कट आसन, सेतुबन्ध आसन, अधोमुख आसन, नौका आसन, पादहस्त आसन आदि छन्। अरू थुप्रै आसनहरू पनि छन्। मूलाधार चक्रलाई सक्रिय गर्ने, दखल दिने, त्यहाँ धक्का दिने प्रकारका सबै योगासनहरूले मूलाधार चक्रलाई सक्रिय तथा सन्तुलित राख्न मद्दत गर्दछ। हामी योगासनका सबै विधिहरू हेरेर पढेर गर्न सक्छौँ आफ्नो मूलाधार चक्र सन्तुलित गर्नका लागि। प्राणायाममा कपालभाती प्राणायाम, अनुलोम विलोम प्राणायामका सबै अभ्यासहरू, चन्द्रभेदी प्राणायाम, सूर्यभेदी प्राणायाम, चन्द्रभेदी अनुलोम विलोम, सूर्यभेदी अनुलोम विलोम, नाडी शोधन, सबै खालको नाडी शोधन, पूर्ण नाडी शोधन, अर्धनाडी शोधन, सबै खालको अभ्यासहरू, श्वास प्रश्वासका प्राणका आयामहरू जसले हाम्रो मूलाधार चक्रलाई सक्रिय गर्छन् अथवा धक्का दिन्छन् अथवा त्यहाँका प्रक्रिया तन्त्रहरूलाई
सक्रिय गरिदिन्छन्, स्वस्थ गरिदिन्छन्। ती सबै प्रकारका प्राणायामहरूले मूलाधार चक्र सन्तुलित गर्न मद्दत गर्दछ। मुद्रामा पृथ्वी मुद्रा, बुढी औँलो र अनामिका औँलोको टुप्पो जोडेर अरू औँलालाई सिधा गरेर हातलाई आकाशतिर फर्काएर राखिन्छ पृथ्वी मुद्रामा। र अश्विनी मुद्रा अथवा अश्विनी क्रिया पनि भनिन्छ। अश्विनी क्रिया गर्दाखेरि हाम्रो मूलाधार चक्र सक्रिय हुन्छ। यो भनेको हामीले आफ्नो मलद्वारलाई मासतिर खिच्दै छोड्दै बाथरुम बसेको बेलामा हामीले गरेको प्रक्रिया जस्तै खिच्दै छोड्दै अथवा खिचेर एकछिन माथि रोकेर अनि फेरि छोड्ने, अनि फेरि रोकेर छोड्ने। रोकेर छोड्नेलाई मूलबन्ध पनि भनिन्छ। तान्दै छोड्दै गर्नेलाई हामीले अश्विनी क्रिया भन्छौँ। कुरा चाहिँ एउटै हो। यसले तलका चक्रहरू, खास गरी मूलाधार चक्र, स्वादिष्ठान चक्र, मणिपुर चक्रलाई एकदमै धेरै फाइदा गर्छ र त्यहाँका अङ्गहरूलाई पनि फाइदा गर्छ। मूलाधार चक्रलाई सक्रिय गरिदिने भएकोले पुरै शरीरलाई फाइदा हुन्छ अश्विनी क्रिया कपालभाती प्राणायामले। बन्धहरूमा मूलबन्ध भनिन्छ। यही मूलबन्ध अश्विनी क्रिया गर्दाखेरि माथि मलद्वारलाई खिचेर एकछिन रोकेर श्वास पनि रोकेर छोड्ने क्रिया नै मूलबन्ध हो। मलद्वारसँग सम्बन्धित मलद्वारलाई माथितिर खिचेर एक श्वासभरि त्यही अवस्थामा रहेर अनि छोड्ने अवस्था अथवा अभ्यास नै मूलबन्ध हो। ध्यानमा लम बीज मन्त्रको ध्वनि उच्चारण गर्दै तथा सुन्दै मन्त्रमा एकाग्र भएर ध्यान गर्नुपर्दछ। त्यसपछि हाम्रो मूलाधार चक्र सक्रिय सन्तुलित बन्छ। लम मन्त्रलाई धेरै प्रकारले भन्न सक्छौँ हामीले। एउटा चाहिँ धक्का दिने गरी लम गर्न सक्छौँ। अर्को लामो श्वास तानेर भित्र लामो श्वास तानेर अनि बाहिर गहिरो श्वास फालेर लम गर्न सक्छौँ। अनि अर्को प्रक्रिया चाहिँ लम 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 एक श्वासभरि गर्न सक्छौँ। यो बीज मन्त्रको तीनवटा प्रक्रिया गर्दाखेरि हाम्रो चाहिँ नै मूलाधार चक्र सक्रिय हुन्छ। मूलाधार चक्रकै मन्त्र हो लम। यसको साथसाथै हामीले सङ्गीतको सारेगमको सा शब्दलाई, सा रागलाई अलाप्यौँ भने पनि मूलाधार चक्र सक्रिय हुन्छ। जस्तो लामो श्वासभित्र लिएर सा, यो किसिमले गर्दाखेरि हाम्रो मूलाधार चक्रमा तरङ्ग उत्पन्न हुन्छ, भाइब्रेसन उत्पन्न हुन्छ र त्यहाँको हाम्रो सक्रियता बढ्छ। अर्को चक्रको रङको कल्पना गर्दाखेरि चक्रको रङको कल्पना गरेर ध्यान गर्न सकिन्छ। मूलाधार चक्रको रङ रातो हो। यही रातो रङलाई विभिन्न चिजमा मिसाएर रातो फुल अथवा फल अथवा तरकारी अथवा रातो पहिरनको प्रयोग अथवा आफैले रातो पहिरन लगाएर ध्यान साधनामा रहँदा यिनै विषयहरूको याद गर्दा मानसपटलभरि रातो बत्ती, रातो बल्ब, रातो चिजबिजहरू सबै रातो याद गर्दाखेरि पनि मूलाधार चक्र सक्रिय हुन्छ। अनि आनापानसती श्वासलाई हेर्ने प्रकृति, श्वासलाई हेर्ने ध्यान विधिलाई आनापानसती भनिन्छ। लामो श्वास मूलाधार चक्रसम्म लिनुपर्दछ चक्रलाई याद गरेर। मूलाधार चक्रसम्म भनेको हामीले लामो श्वास लिँदाखेरि मूलाधार चक्रलाई याद गऱ्यौँ भने हामीले जहाँ याद गरेको हुन्छ हाम्रो श्वास ऊर्जा, प्राण ऊर्जा, अक्सिजन त्यहीँ पुग्छ। त्यही भएर हामीले लामो श्वासभित्र लिँदा मूलाधार चक्रलाई याद गरेर अनि मूलाधार चक्रबाटै लामो गहिरो श्वास बाहिर छोड्ने भनेको मूलाधार चक्रलाई याद गरेरै श्वास तान्ने, याद गरेरै श्वास छोड्ने गर्दाखेरि हाम्रो मूलाधार चक्र सक्रिय हुन्छ। श्वासको निकै नै ठुलो प्रभाव रहेको हुन्छ चक्र सक्रियतामा। लामो श्वास लिँदा गहिरो श्वास फाल्दाखेरि हामीले जुन चक्रलाई याद गर्छौँ त्यही चक्रको सक्रियता बढ्छ, सन्तुलनता बढ्छ, स्वस्थ हुन्छ। त्यो चक्रसँग सबै सम्बन्धित अङ्गहरू स्वस्थ हुन्छन्, पुरै शरीर नै स्वस्थ हुन्छ। चक्रको जिम्मेदारीमा एउटा अङ्ग राखिएका भए पनि सबैलाई प्रभाव पारेको हुन्छ। किनभने तालुको असर पैतालामा हुन्छ, पैतालाको असर तालुमा हुन्छ, हत्केलाको असर तालुमा हुन्छ, तालुको असर हत्केलामा हुन्छ। पुरै शरीर एक अर्कोसँग सम्बन्धित हुन्छ किनभने हाम्रो शरीर नै नर्भ्सहरू, नाडीहरूले जेलिएर बनेको छ अनि एउटाको सूचना अर्कोमा तुरुन्तै पुगिहाल्छ। अर्को मूलाधार चक्र सक्रिय गर्ने उपाय हो जीवनशैली। अत्यन्तै महत्त्वपूर्ण छ यो।
शुद्ध ताजा पोषणयुक्त आहार ग्रहण र पर्याप्त व्यायाम तथा विहार गर्नुपर्दछ। भूमि, हरियाली, प्रकृति तथा पर्यावरणसँग जोडिनु पर्दछ। यो प्रकृतिसँगको सम्बन्ध भयो। तर जीवनशैलीमा चाहिँ हाम्रो प्रमुख रूपमा आहार, विहार र विचार पर्दछ। आहार हामीले सन्तुलित पोषणयुक्त आफ्नो प्राकृतिक अवस्थाअनुसार, प्राकृतिक दोष, पित्त दोष, कफ दोष, वात दोष आफू कुन प्रकृतिको हो, त्यस्तै आफू सात्विक, राजसिक, तामसिक कुन विचार प्रकृतिको मान्छे हो र आफ्नो स्वभाव कस्तो हो, वर्ण कस्तो हो, अथवा नेचुरल इन्टेलिजेन्स जो हाम्रो जन्मिँदै आएको हुन्छ। म ब्राह्मण प्रकृतिको हुँ कि लेखपढ गर्ने, सिक्ने, सिकाउने, अथवा क्षेत्रीय प्रकृतिको हुँ कि बलका काम गर्ने, खेलाडी, पुलिस, सेनामा जाने, भारी उचाल्ने कामहरू गर्छु कि, अथवा वैश्य हुँ कि व्यापार गर्छु, क्रिएटिभिटी गर्छु, नयाँ नयाँ कुरा उत्पादन गर्छु, त्यो हो कि सेवक हो कि कर्मचारी, अरूलाई सेवा गर्ने, स्वयंसेवा गर्ने। त्यो आफ्नो 4 जात भनिन्छ, 4 वर्ण ऋग्वेदमै उल्लेख छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आफू कुन प्रकृतिको हो स्वभावको हिसाबले, अनि आफ्नो विचारको प्रकृति कुन हो, सात्विक, राजसिक, तामसिक कुन हो त्यो पनि चिन्नु पर्यो। र आफ्नो शरीरको प्रकृति कुन हो, पित्त प्रकृति हो कि अग्नि प्रदान, वात प्रकृति हो कि वायु प्रदान, अनि कफ प्रकृति हो कि जल प्रदान, यो सबै चिनेर आफ्नो जीवनशैली व्यवस्थित गऱ्यौँ, आहार व्यवस्थित गऱ्यौँ, विहार अथवा व्यायाम योगासनहरू व्यवस्थित गऱ्यौँ र आफ्नो विचार व्यवहारहरूलाई सबैसँगको डे टु डे, मिनट मिनटको, पल पलको आफ्ना आहार विहार विचारलाई हामीले चाहिँ नै सन्तुलित राख्यौँ, स्वस्थ राख्यौँ भने हाम्रो मूलाधार चक्र लगायत सबै चक्रको पनि जीवनशैलीसँग यही सम्बन्ध हुन्छ। हाम्रो मूलाधार चक्र स्वस्थ र सक्रिय हुन्छ, सन्तुलित हुन्छ, अनि हाम्रो मूलाधार चक्रसँग रहेका सम्बन्धित सबै अङ्गहरू, सबै अस्वस्थता तथा स्वस्थताहरू, सबै गुण प्रकृतिहरू सन्तुलित हुन्छन्, विकसित हुन्छन्। हाम्रो सांसारिक जीवनको विकास हुन्छ, जीवन व्यवस्थित हुन्छ, र सांसारिक जीवनको विकास सँगसँगै हाम्रो पारमार्थिक जीवनको पनि विकास हुन्छ। भनेको आध्यात्मिक मार्ग खुल्छ। अध्यात्मको, परमात्माको, ब्रह्मको, ब्रह्माण्डको म को हुँ, आत्मा हुँ, चेतना हुँ अथवा के हुँ, यस्तो अलौकिक ज्ञानहरूतिर हाम्रो इच्छा बढ्दै जान्छ। यो पारमार्थिक जीवनतिरको, मुक्तितिरको, मोक्षतिरको बाटो हो। तसर्थ हामीले मूलाधार चक्रलाई विशेष ध्यान दिउँ, यसको असन्तुलित अवस्थालाई सन्तुलित बनाऊँ, सन्तुलित छ भने अझ राम्रो हुने उपायहरू गरौँ र सांसारिक र पारमार्थिक आफ्नो जीवनलाई व्यवस्थित बनाऊँ, मुक्तिको बाटो रोजौँ, मोक्षको बाटो रोजौँ। श्रीकृष्ण प्रभुले भन्नुभएको छ, मनुष्य जन्मको एउटै मात्रै उद्देश्य, आत्यन्तिक उद्देश्य मोक्ष प्राप्त गर्नको लागि हो। हामी त्यसैमा लागि परौँ। हामी यो शीर्षकलाई यहीँ टुङ्ग्याउँ। धन्यवाद। हरिओम शिवोहम।